दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मधेसको राजनीति टुटफुट को श्रृङ्खला नीति र नियत नै बनिसकेको पुनः एकपटक आज फेरि त्यही स्थितिमा पुगेको देखिएको छ, पुष्टि भएको छ। जसपा नेपाल औपचारिक रूपबाट आज विभाजन भएको प्रष्ट रूपमा निर्वाचन आयोगमा देखियो। केही बेर अगाडि मात्रै जसपा नेपालको आधिकारिकताको बारेमा निर्वाचन आयोगले निर्णय गर्दै पार्टीको आधिकारिक व्यक्ति अथवा आधिकारिकता उपेन्द्र यादव समूहलाई दिएका छन्। आज मात्रै निर्वाचन आयोगमा 51 सदस्यीय कार्यकारिणी सदस्यहरूको बहुमत सिद्ध गर्दै उपेन्द्र यादवलाई पार्टीको आधिकारिकता निर्वाचन आयोगले दिएका छन्। 51 सदस्यमध्ये 16 सदस्य मात्रै महन्त ठाकुर राजेन्द्र महतोको समूहमा रहेको, एकजना निलम्बित सांसद ऋषम चौधरी तटस्थ बसेको र उपेन्द्र यादवको पक्षमा 34 जना कार्यकारिणीले शनाखत गरेपछि पार्टीको आधिकारिकता उपेन्द्र यादवले प्राप्त गरेका छन्। मधेसको राजनीतिको इतिहास हेर्दा टुटफुटको श्रृङ्खला लामै छ। गुट उपगुटका सङ्ख्याहरू यति छन् कि औलामा गनी भ्याइसक्ने स्थिति छैन। मुद्दाको लागि हो, एजेन्डाको लागि हो, अथवा नेताहरूको आत्मकेन्द्रित, स्वार्थ केन्द्रित, व्यक्तिगत इगोको कारण हो, बारम्बार मधेसको राजनीतिमा टुटफुटले आम जनता निकै निरुत्साहित भएको स्थिति छ, चिन्तित भएको स्थिति छ। बारम्बार किन मधेस केन्द्रित राजनीतिक दल टुटफुटको शिकार हुनु परेको छ, आज हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक जानकार देवेश शाह। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। देवेशजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। जसपाभित्रको यो प्रक्रियालाई नजिकबाट न्याल्दै गर्दा आजको जुन एउटा किता काट भएको छ नि, यसलाई तपाईँले कसरी लिनु भएको छ? सामान्य परिघटना मात्रै हो, यो निरन्तर राजनीतिक घटनाक्रम मात्रै हो कि यसले मधेसमा दीर्घकालीन एउटा सन्देश दिएको छ, मधेसका लागि यो र देशका लागि यो एउटा ठुलो अर्थ बोकेको छ, हो के? अनन्तजी, आजको यो परिघटना जुन भएको छ जसपाको आधिकारिकता सम्बन्धी, यसको बारेमा विश्लेषण गर्दा हामीले 2-3टा पक्षमा ध्यान दिनुपर्ने हुन्छ। जसपा एकीकरण हठात भएको थियो, त्यो मैले बारम्बार भन्दै आएको छु। मध्यरातमा दल विभाजन सम्बन्धी अध्यादेश आएपछि तत्कालीन समाजवादी पार्टीले बिना शर्त राजपासँग एकीकरण गरेको हो, यही सत्य हो। तर त्यहाँ त्यो एकीकरण गर्दा यो दुवै पार्टीको मूल सिद्धान्त शासकीय स्वरूपको बारेमा उपेन्द्रजीको सुरुदेखिको दृष्टिकोण प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको रहेको छ भने महन्त ठाकुर राजेन्द्र महतो पक्षको सुरुदेखि नै वर्तमान संसदीय प्रणालीको पक्षमा शासकीय स्वरूप रहने गरी उहाँहरूको धारणा रहेको छ। यो अहिले नभए पनि महाधिवेशनमा गएर फेरि यही परिणाम आउने थियो, यो अहिले नगरे पनि। अब अहिले अल्पमत र बहुमत जुन हामी देखिरहेछौँ, वास्तवमा यो निर्वाचित केन्द्रीय कार्यकारिणी होइन अनन्तजी, यो मनोनीत केन्द्रीय कार्यकारिणी हो। केन्द्रीय स्तरका नेताहरूले आफ्नो भागबण्डा पारेर आफ्ना मान्छेलाई त्यहाँ पठाए र त्यो आफ्ना मान्छेहरूलाई अहिले नेताहरूको पोलराइजेसनको हिसाबमा हामी अल्पमत बहुमत देखिरहेछौँ। त्यो कुनै महाधिवेशनबाट निर्वाचित प्रतिनिधि होइनन्, महाधिवेशनबाट छानिएर आएका प्रतिनिधि पनि होइनन्।
त्यसैले यो अब आजको उपेन्द्र यादव पक्षमा 34 जना मतदान गरेका छन्, जसमा पहाडे मूलका 17 जना छन्, यादवहरू 10 जना छन्, मुस्लिम 2 जना छन् र अन्य 5 जना छन्। तपाईँ यसबाट पनि एउटा पोलराइजेसन देख्न सक्नुहुन्छ। मधेसको राजनीतिमा जादव भर्सेस नन जादवको पोलराइजेसन तपाईँलाई थाहै छ। यसले त्यसको पुनरावृत्ति मात्रै गरेको छ। यो अहिले अब सरकार परिवर्तन भएको खेलको प्रभाव हामी देखिरहेछौँ। ओलीको सरकार रहँदासम्म 20-21 जना सांसद महन्तजीको साथमा थियो, 10-12 जना उपेन्द्रजीको साथमा थियो। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीमा नियुक्ति हुनासाथ 20-22 जना अब उपेन्द्रजीको साथमा सांसद भए, 10-12 जना महन्त ठाकुरको साथमा बाँकी रहे। त यसले के देखाउँछ भने सरकारको गठनबाट पनि यो निर्णय प्रभावित भएको छ। म तपाईँले सपाट भाषा प्रयोग गरेर प्रश्न गर्छु, विश्लेषण गरिदिनु होला। हजुर, सामाजिक सञ्जाल चहार्दै थिएँ, आम जनताको प्रतिक्रिया थियो पार्टी फुट्ने जुट्ने के का लागि? हजुर, पार्टी फुट्नलाई विधि सिद्धान्त, विधि पद्धति, प्रक्रिया, एजेन्डा, मुद्दा, जनताका जनजीविकाका सवाल, यी विषयवस्तुहरू त कतै पनि प्राथमिकतामा छैन। फेरि फुट्नुको कारण चाहिँ के हो? आम जनताले यसको उत्तर खोज्दा त नेताहरूसँग उत्तर केही पनि छैन, एजेन्डा कहीँ पनि छैन, न मुद्दा कहीँ छ। छरपष्ट रूपमा मधेस केन्द्रित दलसँग थुप्रै मुद्दाहरू छन् नि। ती मुद्दाहरूको आधारमा फरक विचार आयो कि, फरक लाइन आयो कि, फरक कार्यक्रम भयो कि, फरक भूगोल भयो कि, केही पनि छैन र पनि पार्टी फुट्यो। यहाँ त जनताको आँखाबाट हेर्दा त पार्टी जसले पाए तापनि, आधिकारिकता पाए तापनि जनताको नजरमा त दुवै दोषी देखिँदो रहेछ नि त। किन? पार्टी फुट्नुको मुख्य कारण इगो मात्रै हो अनन्तजी, कुनै सैद्धान्तिक कुरा छैन। तपाईँलाई स्मरण होला प्रधानमन्त्री ओलीको सरकार गठन भएपछि उपेन्द्रजी त्यहाँ 2 बुन्दे सहमति गरेर सरकारमा प्रवेश गर्नुभएको थियो र उहाँलाई स्वास्थ्य मन्त्रालय प्राप्त भएको थियो। त्यसको मलाई लाग्छ 3-4 महिना पछि मात्रै उहाँलाई उपप्रधानमन्त्री दिएको थियो। उहाँलाई मन्त्री परिषदमा सामेल हुन साथ उपप्रधानमन्त्री दिएको थिएन, त्यो र्याङ्क पछि थपिएको हो। तपाईँलाई स्मरण होला यो कुरा। लगभग 2 वर्ष हाराहारीमा उहाँ त्यहाँबाट निस्किनु भयो। वास्तवमा त्यसको कारण के थियो? यो एउटा विश्लेषण गर्नुपर्ने कुरा छ। उहाँ स्वास्थ्य मन्त्री मात्र भएर किन प्रवेश गर्नुभयो र पछि उपप्रधानमन्त्री थप्नुपर्ने कारण के भयो? जहाँसम्म मेरो जानकारी अनुसार उपेन्द्रजीको केपी ओलीसँग त्यस अवस्थामा त्यति बेला एउटा राजनीतिक समझदारी भएको थियो 2 नम्बर प्रदेश सरकारको सम्बन्धमा। प्रचण्डजीको मध्यस्थतामा एउटा राजनीतिक समझदारी के भयो भने 2 नम्बर प्रदेशको सरकारको नेतृत्व परिवर्तन गर्ने, त्यहाँ एमालेलाई नेतृत्व दिने, बाँकी सारा मन्त्री परिषद उपेन्द्रजीको हुने र नेकपा प्लस उपेन्द्रजीको पार्टी अर्थात् सङ्घीय समाजवादी फोरम, त्यति बेला ससफो थियो, त्यो मिलेर 2 नम्बर प्रदेशको सरकार बन्ने। यो कुरा सबलाई थाहा छ। यो राजनीतिक क्षेत्रसँग जोडिएका हर व्यक्तिलाई यो खेल थाहा छ र यो एग्रिमेन्ट भएपछि मात्र उपेन्द्रजीलाई उप प्रधानमन्त्रीको पद प्राप्त भएको थियो। त्योभन्दा पहिले त्यसैले उहाँलाई पद दिएको थिएन। 1 वर्षभित्र त्यो गर्नुपर्ने थियो। त्यसको लागि प्रचण्डजी स्वयं जनकपुर पुगिसक्नु भएको थियो। मलाई लाग्छ लालबाबु राउतजीले यदि कुरो चपाउनु भएन भने यो कुरा उहाँले स्वीकार गर्नुपर्ने हुन्छ। के कस्तो परिस्थितिमा उहाँको सरकार जोगियो भन्ने कुरा उहाँलाई, जितेन्द्र सोनलजीलाई राम्ररी थाहा छ। त्यसमा विजय यादवलाई मुख्यमन्त्री पछि बनाउने कुरा पनि प्रमिस भएको थियो, जसको विवाद अहिले केही दिन पहिले तपाईँले थाहा पाउनु भएकै होला। यो अहिलेको परिवर्तन पछि विजय यादव रिसाएको थियो। जब उपेन्द्रजीले 1 वर्षपछि पनि गर्न सक्नु भएन, त्यहाँदेखि उपेन्द्र र ओलीको बीच खटपट सुरु भयो। प्रचण्डले मध्यस्थता गरिदिँदा फेरि केही दिनको लागि त्यो परिस्थिति साम्य भयो, तर त्यो धेरै साम्य रहन सकेन। पछि
केपी ओलीले उपेन्द्र यादव नहुँदै नेपालमा नहुँदैको अवस्थामा उहाँलाई स्वास्थ्यबाट पनि निकालेर कानुन मन्त्रालयमा पठाएर उहाँको अवमूल्यन गर्यो। अब स्वाभाविक छ राजनीतिमा यति विधि यति विघ्न एउटा ह्युमिलिएसन भएपछि मान्छेमा त इगो हुन्छ, त्यसपछि त त्यो तुस जाग्छ। उपेन्द्रजीमा त्यही तुसको कन्टिन्युसन छ अहिलेसम्म ओलीप्रति। अन्य जे जति कुरा छ त्यो तर्क मात्रै हो। अब त्यो तुसको कन्टिन्युटी आयो कहाँ? जब संसद विघटन गरियो केपी ओलीले। त्यहाँसम्म उपेन्द्रजीको कमजोर अवस्था थियो, तर संसद विघटन हुन साथ प्रचण्डको नेतृत्वमा एउटा पोलराइजेसन हुने अवस्था भयो र उपेन्द्रजीले त्यसको लाभ उठाउनु भयो। उहाँ प्रचण्डको नेतृत्वको जुन गठबन्धन थियो त्यसमा उहाँ सामेल हुनुभयो। शेरबहादुर देउवाले इन्कार गरे, तपाईँलाई स्मरण होला। लगातार शेरबहादुर देउवाले 2 महिनासम्म सङ्ख्या नपुग्ने खेलमा कङ्ग्रेस फस्दैन भनिरह्यो, तर पछि गएर उहाँलाई माधव नेपाल समेतको आश्वासन भएपछि यो मेटेरियलाइज भयो। अहिले आएर उपेन्द्रजीले त्यो परिस्थितिको लाभ लिइरहनु भएको छ। अथवा म अलिकति तपाईँलाई पछाडि लान्छु। 2077 वैशाख 10 गतेको राति जुन नाटक मञ्चन गरियो, जुन राजनीतिक परिदृश्यका आधारमा उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतोजीहरू मध्यरातमा जाग्राम बसेर सबैलाई चकित पार्दै पार्टी एकता गर्ने जुन निर्णय गर्नुभएको थियो, त्यति बेलाको पोजिसनको हिसाबले, अवस्थाको हिसाबले सम्भवतः त्यो दिन पूर्व सपा र राजपा एकता नभएको भए त्यो दिन सम्भवतः उपेन्द्रजीको पार्टी विभाजन हुने कगारमा थियो, भइसकेको थियो लगभग। तर त्यो दिन चाहिँ जोगियो। त्यसपछि चाहिँ उपेन्द्र यादवजी फेरि आफ्नो स्थितिलाई चाहिँ नियन्त्रण गर्दै आज चाहिँ जुन आधारमा पार्टी एकता भएको थियो त्यो आधारलाई भत्काउँदै, त्यो विश्वासलाई भत्काउँदै आज पछिल्लो कालखण्डका जति पनि तुष्टिहरू थियो, पछिल्लो कालखण्डका जति घटना परिघटनाहरू थिए, ती सबैलाई चाहिँ आधार मानेर आज चाहिँ महन्त ठाकुर, राजेन्द्र महतोहरूलाई साइजमा ल्याउनु भएको हो उहाँले। अथवा यी घटनाक्रमहरूलाई, वस्तुस्थितिलाई चाहिँ आफ्नो नियन्त्रणमा आइसकेपछि उहाँहरूलाई साइजमा नल्याइकन मधेसको राजनीतिमा मेरो बाहुल्यता, अब मेरो वर्चस्व कायम रहँदैनन् भन्ने कुराको हेक्का राखेर उहाँले यस्तो गर्नुभयो। अनन्तजी, राजनीतिमा परिस्थितिको लाभ उठाउनुलाई अन्यथा भन्न मिल्दैन। उपेन्द्रजीले अहिले जे गर्नुभएको छ त्यो महापाप गरिहाल्नु भएको छ भन्ने कुरासँग म सहमत छैन। उहाँले राजनीतिक परिस्थितिले दिएको लाभ लिनुभएको छ। अब उपेन्द्रजीको राजनीतिक जीवनलाई तपाईँले विश्लेषण गर्ने हो भने, केलाउने हो भने, यो जसपा उहाँको 7औं पार्टी हो। उहाँ एमालेबाट आफ्नो करियर प्रारम्भ गर्नुभएको थियो, एमालेमा चुनाव नै लड्नु भएको थियो। त्यसपछि उहाँ माओवादीमा जानुभयो। उपेन्द्रजीको एउटा विशेषता के छ भने उहाँ कुनै एउटा पार्टीभित्र जानुहुन्छ अथवा पार्टीसँग उहाँ एकीकरण गर्नुहुन्छ र त्यो पार्टीभित्रका गुटहरू अथवा नेताहरूको अन्तर्द्वन्द्वमा खेल्नुहुन्छ। यो ज्ञान उहाँलाई उहाँको वामपन्थी स्कुलिङ जुन छ, मार्क्सवादी स्कुलिङ, त्यहाँबाट उहाँले पाउनु भएको छ। तपाईँले वामपन्थी नेताहरूले प्राय यसै गरी खेल्दै आएको देख्नुहुन्छ। उहाँ माओवादीमा जानुभयो, सुरेश आले मगरहरूलाई, केही व्यक्तिलाई फोडेर त्यहाँबाट निकाल्नुभयो। अब पछि सुरेश आले मगर फेरि फर्केर गए। त्यसपछि उहाँ सद्भावना पार्टीमा जानुभयो गजेन्द्र बाबुसँग र रामसहाय यादव अनि महानन्द ठाकुर लगायतका गजेन्द्र बाबुको पार्टीमा रहेका नेताहरूले त्यहाँबाट फोडेर निकाल्नुभयो। महानन्द ठाकुर त हराए, रामसहाय यादव अझै उहाँको साथमा हुनुहुन्छ। त्यहाँबाट निस्केर उहाँले फोरम गठन गर्नुभयो र जयप्रकाश गुप्ताहरूलाई कङ्ग्रेसबाट निकालेर आफूमा समाहित गर्नुभयो। विजय गजदार पनि त्यहाँ आए। फोरम गठन गरिसकेपछि अब उहाँको एउटा अझ क्यारेक्टर के छ भने उहाँ आफ्ना समकक्षीय नेताहरूलाई पार्टीलाई एकीकरण गरिसकेपछि अथवा उनीहरूलाई आफ्नो साथमा जोडिसकेपछि ती नेताका पछाडि रहेका क्याडरहरूलाई आफूतिर आकर्षित गर्नुहुन्छ र त्यो समकक्षी नेताहरू जो उहाँको बराबरका लेभलका नेता हुन्छन् त्यसलाई कुनै न कुनै तरिकाले किक अफ गर्नुहुन्छ, बाहिर निस्किन बाध्य पार्नुहुन्छ। त्यो उहाँको एउटा रणनीतिक खेल हो। उहाँ यसरी नै राजनीति गर्नुहुन्छ।
फोरम गठन गरिसकेपछि उहाँले त्यसपछि राजेन्द्र श्रेष्ठ अशोक राईहरूसँग मिलेर सङ्घीय समाजवादी फोरम गठन गर्नुभयो, त्यहाँबाट पनि केही व्यक्ति तान्नुभयो। त्यसपछि उहाँले नयाँ शक्ति पार्टीसँग एकीकरण गर्नुभयो बाबुराम भट्टराईसँग। बाबुराम भट्टराईका पनि केही मान्छे तानेर उहाँले मेरो बुझाइमा बाबुरामजीलाई ठेगान लगाउनुहुन्थ्यो, तर त्यही बिचमा ओलीजीले दल विभाजन अध्यादेश ल्याइहाल्नुभयो र उहाँ हतारिएर राजेन्द्र महतोहरूसँग अथवा राजपासँग एकीकरण गर्नुभयो। किनभने मेरियट होटलको सारा घटना तपाईँलाई थाहै छ, इस्तियाक राय रेणु सबै पार्टी फोडेर लगभग गइसकेका थिए, इमेलसम्म पुगिसकेका थियो निर्वाचन आयोगमा। त अब अहिले उहाँले फेरि त्यही सेम रिपिट गर्नुभएछ। उहाँले राजपामा भएका नेता कार्यकर्ताहरूलाई आफूतिर तान्नु भएको छ र नेतृत्व समकक्षी नेतृत्वहरूलाई उहाँले बाहिर जानुपर्ने बाध्यात्मक अवस्था परिस्थिति उहाँले बनाउनु भएको छ। यो लगभग उहाँको पोलिटिकल स्ट्रेटेजी हो सुरुदेखिको। विजय गजदारलाई निस्किनुपर्ने बाध्यता बनाउनु भयो, जयप्रकाश गुप्तालाई निस्किनुपर्ने बाध्यता बनाउनु भयो। अहिले त्यही अवस्था लगभग महन ठाकुर र राजेन्द्र महतोहरूको उहाँले गर्नुभएको छ। अब तर एउटा बडा रोचक विषय के छ अनन्तजी, यी सारा खेल गरेर पनि उहाँको सुरुदेखि राजनीति जहाँबाट उहाँले सुरु गर्नुभयो औपचारिक रूपमा निर्वाचनको राजनीति, त्यहाँदेखि यहाँसम्म उहाँ 3 पटक चुनावमा भाग लिनुभएछ र उहाँको पार्टीले 5 देखि 5.5% मत मात्रै प्राप्त गरेको छ, त्यहाँभन्दा बढेको छैन। म तपाईँलाई स्मरण गराउँ, लास्ट निर्वाचन पछिल्लो निर्वाचनमा सुरुको 2 फेजमा त राजपाले भाग लिएकै थिएन, त उहाँ त एक मात्र मधेसी नेता हुनुहुन्थ्यो नि मैदानमा, त सारा भोट पोलराइज हुनु पर्थ्यो उहाँतर्फ, तर त्यसो भएन। उहाँको भोट स्ट्यान्ड स्टिल रह्यो। राजपाको भोट बरु डाइभर्ट भएर अन्यतिर कङ्ग्रेसतिर गयो होला है, एमालेतिर गयो होला, माओवादीतिर गयो होला, उपेन्द्रजीले पाउन सक्नु भएन। त्यसैले अहिले फेरि जुन खेल उहाँले खेल्नु भएको छ, अब यो तात्कालिक रूपमा उहाँको प्रभाव वृद्धि भएको जस्तो देखिन्छ, तर यो पछि निर्वाचनमा जाँदा यसले गम्भीर इम्प्याक्ट पारिदिन्छ या कम्प्लिट पोलराइजेसन नै भइहाल्छ भन्ने कुरो खासै देख्दिनँ। त्यसको कारण के छ भने म एउटा अरू तपाईँलाई आजैको घटनाहरूको क्रममा मैले देखाउँ तपाईँलाई। आज तपाईँले न्युजलाई हेर्ने हो भने अत्यन्त रुड वर्ड्सहरू उहाँका पक्षका नेताहरूले प्रयोग गरिरहेका छन्। अब महन्त राजेन्द्र पक्षको कार्यकर्तालाई नेतालाई अपमानित गरेर होच्याएर तल पारेर माफी माग इत्यादि शब्दहरू प्रयोग गरेपछि कि तिनको मत पाउला त उपेन्द्रजीले? राजेन्द्र महतो अथवा महन ठाकुर अथवा केन्द्रीय नेतृत्वहरूको जे होला त्यो अलग कुरा हो, तर त्यसको पछाडि उभिएको जुन मास छ, त्यसका जुन समर्थक छन्, नगरपालिकादेखि गाउँमा जुन समर्थक छन्, त्यसलाई आफ्नै नेतालाई अपमानित गरेका शब्दहरू आज सुन्नु परेको छ कि त्यो तिनको हृदयमा उपेन्द्रको पक्षकोमा कुनै प्रकारको सहानुभूति होला, यसबाट उहाँलाई लाभ प्राप्त होला? मलाई लाग्दैन। अलिकति यसलाई अर्को एङ्गलबाट हेरौँ। पार्टीभित्र देखिएका विवादको धरातलमा टेकेर हामीले कुरा गर्दा पार्टीभित्र पुस 5 गतेपछि देशमा उत्पन्न भएको राजनीतिक घटनाक्रमसँग तत्कालीन अवस्थामा पुस 5 गते संसद विघटन हुँदा जसपा नेपालले एकत्रित रूपमा एउटा स्टेटमेन्ट निकालेका थिए। त्यो स्टेटमेन्टमा दुवै पक्ष चाहिँ इन्ट्याक्ट रहेको देखियो। पुनर्स्थापना भयो, पुनर्स्थापना पछिका घटनाक्रमहरू अगाडि बढे। राजेन्द्र महतो, महन्त ठाकुरजीहरू केपी शर्मा ओलीप्रति अलिकति चाहिँ सहानुभूति राखे जस्तो, केपी शर्मा ओलीलाई सहयोग गर्ने खालको उहाँहरूको भनाइ आयो र उहाँहरू एक किसिमले सहकार्य गरेर समर्थन गरेर सरकारमा जाने स्थिति बन्यो। जसपा नेपालको फुटको बीजारोपण त्यही दिन भएको हो अथवा महन्त ठाकुरको लागि वा राजेन्द्र महतोको लागि त्यो प्रति उत्पादक भएको हो? अनन्तजी, मेरो बुझाइमा त्यो घटनाहरू परिणाम मात्रै हुन्, त्यहाँबाट पर्दा खुलेको हो। जुन नाटक मञ्चन जुन भइरहेको थियो पर्दा पछाडि, त्यो ओलीको सरकारमा जाने अथवा नजाने भन्ने विवादबाट पर्दा हटेको मात्रै हो। भित्र चाहिँ सुरुदेखि त्यो थियो। तपाईँ जसपाको विधान हेर्नुहोस्,
तपाईलाई जसपाको विधानमा जनयुद्धको प्रशंसा गरिएको अथवा जनयुद्धलाई महिमामण्डन गरिएको पाउनुहुन्छ मधेस आन्दोलनभन्दा बढी। हामी के देखिरहेछौँ त्यहाँ भने जसपालाई सुरुदेखि वामपन्थी नेतृत्वले कब्जा गर्नको खोजेको देखिन्छ। त्यहाँ तपाईँ आजको र त्यो आज सफल भएको छ। आज त्यहाँ पूर्व वामपन्थीहरूले जसपालाई कब्जा गरे। अब आज यो च्याप्टर कम्प्लिट भयो। त्यो जुन जसपा एकीकरणको सुरुवातदेखि प्रारम्भ भएको थियो त्यो पर्दा पछाडि त्यो चलिरहेको थियो। केपी ओलीको सरकारमा जाने अवस्था भएपछि त्यो पर्दा हटेको मात्रै हो। हामी तपाईँ सबै पब्लिकले देख्न पाए। अब यो कुरा फेरि बाहिर भन्दैनन् कोही पनि। आजको मितिमा तपाईँ हेर्नुहोस्, जसपामा पदाधिकारीहरू 5 जना थिए, जसमध्ये 2 जना आज त्यहाँबाट बिदा भए। अब त्यो 2 जनाको सब्स्टिट्युट त्यहाँ को आउनेछन्? यदि तपाईँ टप ब्रासको हिसाबमा हेर्ने हो भने त्यहाँ स्वाभाविक रूपमा महेन्द्र राई यादव र अशोक राई प्रवेश गर्नेछ। पहिलेदेखि को छन् भने बाबुराम भट्टराई, राजेन श्रेष्ठ, उपेन्द्र यादव। अब यी 5 जना वामपन्थी पृष्ठभूमिका हुन्। अर्थात् आजदेखि विधिवत रूपमा जसपा वामपन्थी नेतृत्वको पूर्व वामपन्थी नेतृत्वको कब्जामा पुगेको छ। अब त्यहाँ मैले देखिरहेको खालि एउटा रोचक र अनौठो कुरो के छ भने सुरुदेखि नै संसदीय राजनीतिमा भिजेका, संसदीय राजनीतिबाट आएका नेताहरू आज त्यहाँ पुगेका छन्। चाहे जुनसुकै भयत्रासमा पुगेका हुन त भयत्रासको कुनै कारण म देख्दिनँ अनन्तजी। मोहन ठाकुरहरूको समूहलाई अर्को पार्टी बनाउने बाटो खुल्नेछ। त्यसमा बकाइदा राजनीतिक दल सम्बन्धी ऐनमै त्यो व्यवस्था छ, त्यो हामी चर्चा गरौँला। अनि त्यसैले त्यहाँ त्रसित हुनुपर्ने कुनै कारण छैन। अब समानुपातिक सभासदहरूमा आउने त्रास आफ्नो ठाउँमा छ। तपाईँलाई यसमा खरिद बिक्रीका कुराहरू जुन आएका थिए त्यो पनि यादै होला। लगानी गरेर पद प्राप्त गरेका छन्, त्यो सब पीडा त छँदै थियो। त्यसबाहेक अब अहिले केही नेताहरूको त्यतातर्फ सरेको अवस्था देख्न पाउनु वास्तवमै रोचक भएछ मेरो लागि। तपाईँलाई म अर्को एउटा चाहिँ डाटा प्रस्तुत गर्छु तपाईँ सहज तरिकाले। खास गरिकन लिगेसी पोलिटिक्सको कुरा गर्ने हो भने मधेसमा केही कुराहरूलाई अपवाद छाड्ने हो भने के अरे हाम्रो मधेस राजनीतिको लिगेसी राजेन्द्र महतोले गरेको देखिन्छ। मधेसको एउटा चाहिँ पोलिटिक्समा आधार भनेर टुटफुट आदि इत्यादि श्रृङ्खला जे भए तापनि गजेन्द्र नारायण सिंहको पोलिटिक्सको लिगेसीलाई चाहिँ क्यारी अन गरेको देखिन्छ। 62-63 को आन्दोलनपछि मधेसको कोर एजेन्डालाई बोकेर राजनीति गर्न काङ्ग्रेस जस्तो ठुलो पार्टी छाडेर आउनुभएको महन्त ठाकुर जस्तो सादगी नेताले पनि राजनीतिक दलको नेतृत्व गरे तापनि त्यस यता चाहिँ सत्तामा जाने कहिले पनि प्रयास गर्नु भएन, अथवा मुद्दामा कतै न कतै चाहिँ इन्ट्याक्ट रहेर राजनीति गरेको देखिन्छ। र मधेसमा पनि एकप्रति महन्त ठाकुरजीप्रति एक किसिमको सम्मान व्यक्त गरेको थुप्रै उदाहरणहरू घटनाहरू छन्। आज मात्रै ऋषभ चौधरीले उहाँलाई भीष्म पितामहको पनि संज्ञा दिनुभएको छ। राजेन्द्र महतोको एङ्गलबाट हेर्दा लिगेसी मधेस लिगेसीको पोलिटिक्सको कुरा गर्दा राजेन्द्र महतोसँग नजिक रहेर लामो समयसम्म सहकार्य गरेका थुप्रा पात्रहरू, मृगेन्द्र नारायण सिंहको कुरा गरौँ, अमृता अग्रहरीको कुरा गरौँ, मनिष सुमनका कुरा गरौँ जसलाई राजनीतिको जिरोबाट चाहिँ उठाएर यहाँसम्म ल्याइदिनु भयो, प्रमोद शाहको कुरा गरौँ, नरमाया ढकाल लगायतका नेताहरूको कुरा गरौँ। यी नेताहरूले चाहिँ चटक्कै छाड्नुको कारण के हो? यता मोहन ठाकुरतिरबाट हेर्दा चाहिँ झट्टै हेर्दा चाहिँ अहिले गोविन्द चौधरी बाहेक अन्य चाहिँ जानुभएको छैन। महन्त ठाकुरजीसँग रहेको टिम इन्ट्याक्ट रहेको देखिन्छ। तर राजेन्द्र महतोसँग भएको टिम त भत्ताबुङ लथालिङ कोही एक ठाउँमा रहेनन्। हुँदा त अझै कति जाने हुन् भने पो चिन्ताको स्थिति छ। यो चाहिँ पर्सन आइडियोलोजीसँग गाइडेड पोलिटिक्स होइन र भने? अनन्तजी, म व्यक्तिको बारेमा टिप्पणी त गर्न चाहँदैन, तर पनि तपाईँले विषय उठान गर्नुभएकोले केही कुरा तपाईँको अगाडि राख्ने अनुमति चाहन्छु। यसका 2-3टा पक्ष छन्। जस्तो अब मृगेन्द्र कुमार सिंह यादवको बारेमा भन्ने हो भने
उहाँ पञ्चायत राजनीतिबाट आउनु भएको छ। उहाँ मरिचमान सिंहको अन्तिम सरकार, पञ्चायतको अन्तिम सरकार मरिचमान सिंहको सरकारमा सहायक मन्त्रीको शपथ ग्रहण गर्नुभयो, तर मन्त्रालय नपुग्दै उहाँको पद समाप्त भयो। त्यसपछि उहाँ राप्रपा थापा जोइन गर्नुभयो, चुनाव लड्नुभयो। पहिले उहाँ कङ्ग्रेसमा जान कोसिस गर्नुभएको थियो, चुनावमा टिकट नपाएपछि उहाँले स्वतन्त्रबाट चुनाव लड्नुभयो। पछि उहाँ राप्रपा थापामा प्रवेश गर्नुभयो। त्यसपछि उहाँ आएर राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा उहाँ क्षेत्रीय प्रशासक बन्नुभयो। त्यसपछि उहाँ सद्भावना पार्टी जोइन गर्नुभयो र अहिले उहाँ जसपामा हुनुहुन्छ। उहाँले क्याटेगोरिकली स्ट्याबिलिटी देखाउनु भएको छैन। उहाँ सत्तासँग जोडिएर बस्ने चरित्र देखाउनु भएको छ। आज पनि उहाँले त्यही गर्नुभएको छ। अब राजेन्द्र महतोकै टिममा यो बवन्डर किन आयो भन्ने कुराको अलिकति विश्लेषण गर्नु पर्छ। मेरो बुझाइमा के छ भने गजेन्द्र बाबुको अवसानपछि तपाईले नेपाल सद्भावना पार्टीमा गम्भीर द्वन्द्व देख्नु भएको थियो। तपाईलाई स्मरण हुनुपर्छ, अपहरणदेखि लिएर मुद्दा सर्वोच्चमा त्यो गुप्ता, श्यामसुन्दर गुप्ता, अनिल झा, राजेन्द्र महतो इत्यादिमा, त्यसपछि आनन्दी देवीलाई उठाएर लिएर जाने, लुकाउने इत्यादि कुराहरू भए। त्यस परिस्थितिले एउटा नकारात्मक कुरा के सिर्जना गर्यो भने कार्यकर्ताहरू जुन थिए, जुन सेकेन्ड लाइनका लिडर थिए, उनीहरूले आफ्ना टप ब्रास लिडरहरूमा जुन यो लुछाचुडी देखे, त्यो लुछाचुडीले उनीहरूको जुन एउटा आदर भाव थियो आफ्नो नेताप्रति, त्यो कता कता डाइल्युट भयो, त्यो अलिकति त्यो तरल भयो। अहिले आएर त नेपाली राजनीतिको परिस्थिति के भएछ भने खास गरेर यो सर्वोच्चले 76-5 हुइप नलाग्ने व्याख्या गरिदिएपछि हामीले अस्ति प्रचण्डजीको पनि सुन्यौँ कि 49 जना सांसद उहाँसँग छ, 49 वटै मन्त्री बनेको भए हुन्थ्यो, उहाँलाई धेरै तनावमा हुनुहुन्छ भन्ने कुरा। अब माओवादी जस्तो एउटा अनुशासित पार्टीको त अवस्था यो छ। त अहिले के देखिन्छ भने अभी नहीं तो कभी नहीं, जसरी पनि केही पाइहाल्ने। अब उपेन्द्रजीले सबैलाई प्रमिस गरिदिनु भएको छ। अब यो हेर्नुपर्ने स्थिति छ उहाँले कसरी फेरि म्यानेज गर्नुहुनेछ। राजेन्द्र महतोमा को नेतृत्वमा जुन यो अहिले हामी देखिरहेछौँ, अब अनिलजी त आफै मात्र जितेर आउन सक्नु भएछ। श्यामसुन्दर गुप्ता जेलमा गए, उसको त राजनीतिक जीवन नै समाप्त भयो। सद्भावना पार्टीमा गजेन्द्र बाबु पछि जुन इन्ट्याक्ट उनीहरू राख्न सकेनन्, त्यसको परिणाम अहिले सद्भावनाका क्याडरहरूमा हामीले देखिरहेछौँ। त्यो जुन एउटा अनुशासन हुनु पर्थ्यो, जुन नेताप्रति आदर भाव हुनु पर्थ्यो, त्यसमा कता कता विचलन आयो र त्यो विचलनले आजको परिणाम दिएको छ। कतिपयले के आजको निर्णयसँगै राजेन्द्र के अरे उपेन्द्र यादवजीसँग रहनुभएका नेताहरूको प्रतिक्रिया त निकै आक्रामक देखिन्छ, निकै कडा देखिन्छ। उहाँहरूकै कतिपय नेताहरूको, कतिपय सोसल सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको चाहिँ व्याख्या र विश्लेषण के रहेको छ भने अब महन्त ठाकुर र राजेन्द्र महतोलाई पुनः मधेसमा राइज हुन कठिन छ, अथवा राजेन्द्र महतो वा महन्त ठाकुरज्यूलाई पुनः मधेसमा चाहिँ आफ्नो वर्चस्व स्थापित गर्न कति सजिलो हुन्छ? मलाई त्यसमा खासै गाह्रो अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन। उहाँहरूको पक्षमा जुन जनसमर्थन छ त्यो नै अब धुलिसात भयो भन्ने कुरामा म पत्याउँदिनँ, म विश्वास गर्दिनँ। उपेन्द्रजीले आफ्नो रणनीतिक कौशल देखाएर पार्टी कब्जा गर्नुभएको छ, जुन उहाँले विगतदेखि गर्दै आउनु भएको छ। तपाईँलाई मैले सुरुदेखि विश्लेषण गरेर राखेँ। तर अबको दिनमा के परिस्थिति त्यहाँ डेभलप हुन्छ भने उपेन्द्रजी जनवादी केन्द्रीयताको राजनीतिक अभ्यास गरिरहनुहुन्छ। उहाँ आफ्नो पार्टीको केन्द्रीय कमिटीको बैठकमा पनि जनवादी केन्द्रीयताकै अभ्यास गर्नुहुन्छ। अब जनवादी केन्द्रीयता मैले बुझेको के छ भने त्यहाँ नेतृत्वले आफ्नो राजनीतिक प्रतिवेदन अथवा कार्ययोजना प्रस्तुत गर्ने, केन्द्रीय नेतृत्वले त्यसमा सामान्य छलफल गरेर त्यो ओके गर्नै पर्ने र फेरि त्यो केन्द्रीय नेताले त्यसलाई एक्जिक्युट गर्ने, अर्थात्
सम्पूर्ण रूपमा केन्द्रीय नेताको ग्रिपभित्र पुरा पार्टी र राजनीति रहन्छ। अब उपेन्द्रजीको त्यो क्यारेक्टर पनि छ र उहाँले त्यही गर्नुहुनेछ। अब यहाँबाट मैले त्यसैले भने कि रोचक भएको छ अलिकति, यताबाट संसदीय राजनीति अथवा सधैँ आफ्ना कुरा जोरदार ढङ्गले बोल्दै आउनुभएका जो नेताहरू त्यहाँ पुगेका छन् अथवा मन्त्री बन्ने सोच लिएर जो नेताहरू पुगेका छन्, जब उनको सपना भताभुङ हुन्छ त्यसपछिको परिस्थिति के होला त्यो अहिले हेर्न बाँकी नै छ। फेरि राजपाको मतदाताबाट भोट लिएर चुनाव जितेका व्यक्ति अहिले अब उपेन्द्रजीको तर्फ गएका छन्। त्यो राजपाको मतदाता पनि सँगै गइहाल्यो भन्ने कुरो त छैन। राजपाको मतदाता आफ्नो ठाउँमा बाँकी छ। यी सब कुराहरू अहिले निष्कर्ष निकाल्न अहिले त्यति मलाई लाग्छ बिफोर टाइम हुन्छ। यो अहिले नै निष्कर्ष गरेर दिनुपर्ने स्थिति छैन। अब आजको स्थितिमा निस्सन्देह उपेन्द्रजी आफ्नो रणनीतिक कौशलले राजनीतिक रूपमा सफल हुनुभएको छ। तर आउने दिनमा यसका प्रतिक्रिया हामी देख्न पाउनेछौँ, किनभने तपाईले भर्खर देख्नुभयो कि ओलीजी सत्तामा हुँदा जति सांसद महन्तजीसँग थिए, देउवा प्रधानमन्त्री हुन साथ त्यही सांसद अब उपेन्द्रको साथमा गए। अर्थात् यी सत्ताका साथमा मुभमेन्ट गर्ने सांसद हो। तपाईलाई मुसा प्रवृत्ति याद होला, नेपाली राजनीतिमा धेरै प्रचलित शब्द थियो। मलाई लाग्छ यो मुसा प्रवृत्ति फेरि एकपटक हामी देखिरहेछौँ। लगभग सिनेरियो वही छ। मनमोहन अधिकारीले संसद भङ्ग गरेको थियो, त्यसलाई सर्वोच्चले पुनर्स्थापित गर्यो, परिणामस्वरूप मुसा प्रवृत्तिहरू स्टार्ट भए। हामी त्यो देख्न सुरु गरिसकेका छौँ। अब त्यहाँ जब पाउँदैनन् है, उपेन्द्रजीको अब अहिले 32 जना सांसद उहाँसँग रहने छैन, छुट्टै पार्टी बन्ने अवसर पाउने छन् मोहन ठाकुरले, र उहाँका साथमा रहेका सांसदहरूको पदमा पनि कुनै समस्या आउने छैनन्। राजनीतिक दल सम्बन्धी ऐनमा व्यवस्था नै छ, त्यसैले त्यहाँ कुनै परेशानी, त्यहाँ हैरानी हुने आवश्यकता छैन। अब मोहन ठाकुरको पार्टी पनि दर्ता भएर त्यही संसदमा गयो भने उहाँले पनि शेरबहादुर देउवालाई समर्थनको मत दिनुभएको छ, विश्वास मत। त्यस हिसाबले मन्त्री परिषदमा उहाँको पनि सिट रिजर्भ हुन्छ। 32 जना सांसद लिएर पुग्न सक्नु भएन भने, जस्तो अस्ति प्रचण्डजीले बोल्नु भएको उस कार्यक्रममै बोल्नुभयो कि 49 जना सांसद छ, मैले बढीमा 7 वटा सिट पाउने छु, अर्थात् 7 सांसदमा एउटा सिट। त्यस हिसाबले उपेन्द्रजीले 3 वटा सिटभन्दा बढी पाउने सम्भावना म देख्दिनँ। अब एउटा त उहाँ स्वयं भइहाल्नुभयो, अर्को राजेन्द्र श्रेष्ठलाई दिनुपर्ने हो होइन, त्यसपछि उहाँसँग एउटा बाँकी रहन्छ। अब त्यो एउटा उहाँले कसलाई दिने? वहाँ विभिन्न गुटहरू छ। अब इस्तियाक राई, प्रदीप यादव, रेणु यादवको एउटा टिम छ। प्रमोद शाहले 3-4 जना समानुपातिका महिला लिएर पुगेका छन्, उसको छुट्टै टिम छ। मैले सुनेको त प्रमोदजी त देउवासम्म पुग्नु भएको थियो, मन्त्री बनाइदिनु भयो भने हामी यता समर्थन गरौँला, इत्यादि कुराहरू छ। अब आकाङ्क्षी धेरै छन्। जब प्रचण्ड जस्तो व्यक्तिलाई हालत बिग्रिएको अवस्था छ, तनावमा छु भनिरहनु भएको छ भने उपेन्द्रजीको त हेर्न बाँकी छ। तर यदि उपेन्द्रजीले यसमा सफलतापूर्वक यसलाई म्यानेज गर्न सक्नुभयो भने मलाई लाग्छ अब प्रचण्डलाई पनि उहाँ राजनीतिक ज्ञान दिने अवस्थामा पुगिसक्नु भएको हुनुहुन्छ। अरू कुराहरूलाई एक ठाउँमा राखेर हामीले विश्लेषण गर्ने हो भने मधेसको राजनीतिमा क्लस्टर राजनीतिको प्रस्फुटन भएको हो। आजकल सामाजिक सञ्जालमा म यो कुरा देखिरहेको छु, विभिन्न क्लस्टरहरूको वर्गीकरण गरिँदैछ। त्यसको सङ्ख्या कुन जिल्लामा कति हजार, कुन जिल्लामा कति लाख के छ भनेर। सप्तरी र सिरहा 2टा जिल्लामा मात्रै जादवको क्लस्टर बढी छ, अन्य सबै जिल्लामा जादवको क्लस्टर अन्य क्लस्टरभन्दा कम छ, अन्य समुदायको क्लस्टर नै बढी छ। त्यसको पछाडि अब हिडन एजेन्डा त अरू नै हुन सक्छ। तर तत्कालको लागि प्रोजेक्सन के गरिँदैछ भने काठमाडौँमा एउटा जुन मेन्टालिटी सेट भएको छ, एउटा नेरेटिभ सेट भएको छ, यी मधेसी भन्नाले जादव, मधेसीमा लगानी गर्नु छ भने जादवमा लगानी गर्नुपर्छ। जुनसुकै पार्टीले जादव नेतालाई प्रेफरेन्स दिन्छ, जादवलाई नै लगानी गरिदिन्छ। अब त्यसलाई मलाई लाग्छ कता कता यो तथ्याङ्कको आधारमा त्यसलाई परिमार्जन गर्न खोजेको पनि हुनसक्छ। यदि अन्य कुनै यसको हिडन एजेन्डा छैन भने यसले एउटा पोजिटिभ रिजल्ट दिन सक्छ।
अन्य समुदायहरूलाई पनि अलिकति बल पुग्न सक्छ। तर यसको वास्तविक कारण के छ त्यो अझ केही पर्खौँ, यसमा कुराहरू आउँछ। अब आज रविन्द्र मिश्रजीले नयाँ कुरा फ्लोट गरिदिनु भएको छ। अब यो एउटा संयोग मात्रै हो अथवा पूर्व तयारी गरेर यी कुराहरू प्रवेश गरिरहेछ, त्यो हामी केही दिनमा देख्नेछौँ। बाबुराम भट्टराईजीको ट्विट है, दुधलाई जलमा विसर्जन प्रवाहित गर्ने विषयलाई, त्यस विरोधमा बाबुरामजीको मधेसभरि अथवा नेपालभरि नै पुतला दहन इत्यादि विभिन्न कुराहरू अहिले क्षितिजमा छ। हामी केही दिनमा त्यसको अझ क्लियर पिक्चर देख्नेछौँ। प्रतिगमन र अग्रगमनको चर्का नारा पछिल्लो समय राजनीतिकमा एकदमै चर्को रूपमा हामीले हेर्न पाए, सुन्न पाए। ओली खेमामा गएकाहरू चाहिँ प्रतिगमनकारी, ओली इत्तर खेमामा रहेकाहरू अग्रगमनकारी। एकछिनको लागि तपाईँ हामी मानिलिउँ वा मानिदिउँ कि महन्त ठाकुर राजेन्द्र महतोजीहरूले गल्ती गरे, ओलीसँग गएर उहाँहरू प्रतिगमनकारी नै हुनुहुन्छ। उहाँहरूले सरकारमा गएर मधेसको माग मुद्दामा केही लछार पाटो लाउनु भएन, केही पनि गर्नु भएन। अब त अग्रगमनकारी सरकारमा जान त उपेन्द्र यादवजी तयार हुनुहुन्छ। वा उपेन्द्र यादवजीहरू कुन क्यापासिटीमा देउबा सरकारमा जाँदा अग्रगमन शब्दले त धेरै ठुलो वेटेज बोक्या रहेछ, धेरै ठुलो वेटेज र दायरा बोक्या छ। 4 पटक प्रधानमन्त्री भइसक्नु भएको प्रधानमन्त्री शेरबहादुर देउवाजी 5औं पटक प्रधानमन्त्री हुनुभएको छ। उपेन्द्र यादवजी मधेसी राजनीतिको लिगेसीको नेतृत्वकर्ताको हैसियतमा अझै भनौँ त अहिले चाहिँ मधेसी शक्तिको पाइनियर भइराख्नु हुँदा अग्रगमनकारी सरकारमा जाँदा अब त मधेसले भन्ने कुरा त शेरबहादुर देउवाले नै भन्न त सक्नुहुन्न होला। अवस्था त्यस्तै हो जस्तो अहिले चाहिँ एक किसिमको चाहिँ हाइप क्रिएट गरिएको छ। सम्भव छ जे कुराहरू चाहिँ फ्लोटिङ गरिँदैछ, यो माग मुद्दा एजेन्डा हाम्रो हो। अथवा उपेन्द्र यादवजीले आफ्नो फेसबुक स्टाटसमा जुन 11वटा एजेन्डाहरू चाहिँ फ्लोटिङ गर्नुभएको छ केही समय अगाडि, ती माग मुद्दाहरू एजेन्डाहरू देउवा सरकारले, अग्रगमनको सरकारले किस्तीमा दिएर चाहिँ पुरा गर्ने सम्भावना छ। अनन्तजी, प्रतिगमन शब्दको उत्पादनकर्ता माधव नेपालजी हुनुहुन्छ। उहाँले 46 सालपछि नेपालको राजनीतिमा तत्कालीन पञ्चायत पृष्ठभूमिबाट आएका व्यक्तिहरूको मानमर्दन गर्नको लागि प्रतिगामी तत्त्व भन्ने शब्द निकालेर आफ्ना कार्यकर्तालाई दिनुभएको थियो र ठाउँ ठाउँमा त्यति बेलाका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्ताहरूमाथि प्रतिगामी तत्त्व भनेर आक्रमण गरियो। अब अहिले पनि तपाईँ देख्नुभयो भने माधव नेपालजी नै यसको प्रमाणीकरण गर्नुहुन्छ। अहिले पनि यसपालि पनि माधव नेपालजीले नै प्रतिगमनकारी भनेर ओलीलाई आरोप लगाउनु भएको छ। अब माधव नेपालजी स्वयं यसका निर्णायक हुनुहुन्छ। उहाँको विरुद्धमा अथवा उहाँको विचारसँग जो मिल्दैन त्यो सबै प्रतिगमनकारी भए। त्यस हिसाबले अब माधव नेपालजीसँग बस्नुहोस्, अग्रगमनकारी भइहाल्नुभयो। अब हामी अग्रगामी सरकारको निर्णयहरू पनि देखिरहेछौँ। स्वास्थ्य राज्य मन्त्रीमा उमेश श्रेष्ठ आइसक्नु भएछ। तपाईँले अग्रगामी निर्णय त पाउन प्रारम्भ भइसकेको छ, अझ रहनेछौँ हामी। अब जहाँसम्म मधेस मुद्दाको तपाईँले चर्चा गर्नुभयो, किस्तीमा दिन्छ कि दिँदैन भन्ने कुरा, तपाईँलाई स्मरण होला ओली सरकारमा जानुपर्छ कि पर्दैन भन्ने विवाद जति उठान गरिए पनि त्यति बेला मधेसका मुद्दा चर्चाको विषय थियो। हरेक मिडिया च्यानलमा यही प्रश्नमा बहस हुने गर्थ्यो कि मधेसको मुद्दाको बारेमा नभए हामी सरकारमा जाँदैनौँ, अथवा उपेन्द्रजीको तर्फबाट आरोप के आउँथ्यो भने मधेसको मुद्दा सुद्दासँग लेना देना छैन। अर्थात् पक्ष होस् अथवा विपक्ष, मधेस मुद्दा शब्द लगातार प्रचारमा रहिरहन्थ्यो त्यति बेला। त्यसको परिणामस्वरूप हामीले नागरिकता संशोधन अध्यादेश देख्यौँ। लगभग 200 जना मधेसी नेता कार्यकर्ताहरूको रिहाई देख्यौँ। अन्य संविधान संशोधनको लागि कार्यदल गठन भएको देख्यौँ।
अब अहिले तपाईँ शेरबहादुर देउवाको सरकार बनेपछि मधेस मुद्दा शब्दको चर्चा कहीँ सुनिरहनु भएको छ? कहीँ कुनै च्यानल, कुनै मिडिया, कुनै न्युज, कुनै नेताले कतै बोलिरहेको अथवा त्यो बहसमा कहीँ छ? मधेस मुद्दा शब्द नै चर्चामा छैन। अब अथवा अहिले त अग्रगमनकारी र प्रतिगमनकारी मात्रै चर्चामा छ। अझै फ्लोटिङ गरौँ। महन्त ठाकुरजीहरू केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई समर्थन गर्दा वा मन्त्री भन्दा नागरिकताको माग पुरा भयो खोइ भनेर प्रश्न गरिरहेका थिए। रिसम चौधरीले छडाएको खोइ भनेर प्रश्न गरिरहेका थिए। मधेस आन्दोलनकारीमाथि लगाइएका झुट्टा मुद्दा आदि इत्यादि फिर्ता लिएको खोइ, यो त सबै चाहिँ क्यासमा हुन्छ भन्नुभएको थियो, नगदमा किन भएन भनिराख्नु भएको थियो। अरू मागहरूलाई संविधान संशोधन आदि इत्यादिको कुरालाई एकछिनको लागि परको विषय छाडिदिउँ। यी देखिएका मेजर मागहरू अब उपेन्द्रजी सरकारमा जानु अगावै पुरा हुने सम्भावनाको अपेक्षा गर्न सकिन्छ। सायद त्यही कारणले पनि होला आज रिसम चौधरीले पक्ष पनि जसपा विपक्ष पनि जसपा, म कतै नगइकन जसपाको पक्षमा छु, त्यही भएर म कुनै पक्षमा चाहिँ लाग्दिनँ, पार्टीले मेरो एजेन्डा कति बोक्छन् त्यसपछि चाहिँ म निर्णय गर्छु भन्नुभएको छ। अब उपेन्द्र यादवजी हिजो अरूमाथि प्रश्न गरिरहँदा वा महन्त ठाकुर राजेन्द्र महतोमाथि लान्छना लगाइरहनु हुँदा आज चाहिँ त्यो लान्छना युक्त भएर चाहिँ सरकारमा जाने सम्भावना छ? अब उपेन्द्रजीको लागि अहिले बडा सकारात्मक केही दृश्यहरू छ। जस्तो नागरिकता अध्यादेश त ओलीजीले ल्याउनु भएको थियो नि, त्यो अध्यादेश त छ, अझै संसदमा छ त्यो अध्यादेश। अब यदि यो गठबन्धनको सरकार मधेसप्रति सकारात्मक छ भने ओलीजीले आफ्नै अध्यादेशको विरोध त गर्नुहुन्न, त यो त सोझै पास हुने अध्यादेश भयो नि त। ल नागरिकता सम्बन्धी अध्यादेश पारित गरौँ सबभन्दा पहिले, यो त भोलि नै गर्न सकिन्छ, संसद चालु छ। अब उपेन्द्रजीको रणनीतिक कौशल परीक्षण त त्यसैमा भइहाल्छ पहिलो राउन्डमा। त्यसपछि संविधान संशोधन कार्यदल ओलीजीले बनाउनु भएको थियो र ठिक छ, त्यसमा एमालेका व्यक्तिहरू अथवा जसपाकै अहिले लक्ष्मणलालजीहरू हुनुहुन्छ, उहाँलाई हटाएर अर्कै कार्यदल बनाऊ संविधान संशोधनको लागि। तर त्यो कार्यदललाई ओलीजीले त विरोध गर्नुहुने छैन, किनभने उहाँ स्वयं त्यो कार्यदल बनाउनु भएको छ। यसै गरी जसपाका जो नेता कार्यकर्ताहरू, अस्ति मात्रै मैले देखेँ प्रमोद गुप्ता अनि एकजना अरू दुईजनालाई जेल चलान गरिएको छ है, त मुक्त गराउनु पर्यो अब अहिले उपेन्द्रजीले, किनभने मोहन ठाकुरले त जसपाका नेता कार्यकर्तालाई रिहाई गराएर देखाइसके। अब उपेन्द्रजीले पनि गराउनु पर्यो, यो मौका छ, उहाँ अहिले एकदम शक्तिशाली हुनुहुन्छ। मेरो बुझाइमा अहिलेको अवस्थालाई सदुपयोग गर्ने हो भने उपेन्द्रजी वास्तवमा मधेसको लागि एकपटक फेरि हिस्टोरिकल डिसिजन गराउने ठाउँमा पुग्नु भएको छ। यसमा दुई मतको कुरो छैन। मैले सुरुमा पनि राखेको थिएँ कि उहाँले अहिले गरेका कुराहरू कुनै महापाप होइन, राजनीतिमा यसरी नै गरिन्छ, आफ्ना विरोधीलाई किनारा लगाउँछ, आफू स्थापित हुन्छ। उहाँ जुन हिसाबमा अहिले पुग्नु भएको छ, अब प्रचण्डले मन्त्रीमण्डलमा कसलाई पठाउँ भन्ने कुरा टाउको दुखाइ भइरहेको अवस्थामा उहाँले 3 जना मात्रै सिट पाएर पनि यदि आफ्ना सबै सांसदलाई व्यवस्थापन गर्न सक्नुभयो भने त्यो फर्मुला प्रचण्डलाई दिए पनि भयो। प्रचण्डले पनि भोलि त्यही फर्मुला अनुसार एडजस्ट गर्न सक्छ आफ्ना मान्छेलाई। त मलाई लाग्छ उपेन्द्रजी त नेसनल हिरो बन्ने अवस्थामा पुग्नु भएको छ। तपाईँ यो भन्दै हुनुहुन्छ, अन्त्यतिर पुगेको छु, तर तपाईँ यो भन्दै हुनुहुन्छ उपेन्द्र यादवजीले जति सबैजनालाई मन्त्री बनाइदिन्छु वा जे प्रतिबद्धता गर्नुभएको छ, भोलिको दिनमा ती प्रतिबद्धताहरू पुरा भएन भने त्यहाँबाट पनि मान्छेहरू चाहिँ अलग हुने सम्भावनाको सङ्केतहरू देखा परेको छ। सङ्केत देख्नु पर्दैन अनन्तजी, तपाईँ प्रश्न देख्नुहोस् न। रेणुका गुरुङ ओली मन्त्रीमण्डलमा राज्यमन्त्री थिए होइन, अनि उहाँ उता जम्प गर्नुभएको छ। किनभने अहिले अब ओलीको मन्त्रीमण्डल छैन, ओली नेतृत्वको सरकार छैन, देउवा नेतृत्वको सरकार छ। अर्थात् जसको सरकार हुन्छ जसपाका अधिकांश सांसद त्यतातिर जान्छन् भन्नाले सत्तासँग जान्छन्। त सत्ता पाए भने बस्छन् नि, सत्ता पाएनन् भने किन बस्नु पर्यो? सांसद भएर त मोहन ठाकुरसँग पनि बस्न सक्छ। मोहन ठाकुरको समूहको यदि निर्वाचन आयोगले पक्षपात गरेनन् भने
पक्षपात गरेनन् भन्ने शब्द दोहोऱ्याएर भन्दैछु, किनभने राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा 6 अनुसार अहिले निर्णय गर्नुपर्ने अवस्था छ। त्यो क्याटेगोरिकली आइरहेको छ र त्यसमा प्रश्न के भन्छ भने बहुमतलाई मूल पार्टीको मान्यता र अर्को पक्षलाई छुट्टै राजनीतिक दलको मान्यता दिई दर्ता गर्न सक्ने छ। बहुमत पक्ष त प्रश्न भयो, त्यसमा 40% पुर्याउनु पर्ने पर्दैन, कहीँ लेखेको छैन। त्यसमा अर्को नयाँ राजनीतिक दल दर्ता गर्नको लागि उसलाई छुट दिनुपर्ने अवस्था छ। त्यसको लागि 40% चाहे भयो भने त निर्वाचन आयोगको आवश्यकतै परेन, त्यो त स्वतः उसले पाउँछ, त्यो त ऐनमै व्यवस्था छ। 40% पछि निर्वाचन आयोगको जरुरी छैन। निर्वाचन आयोग अहिले जुन विवाद भएको छ त्यसको निरूपण राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 बमोजिम गर्दैछ। त्यसलाई अध्ययन गर्नुभयो भने 1 2 3 4 5 6 5 सम्मको दफा काम गरेनन्, अर्थात् सहमतिमा नहुने अवस्था भयो। अब प्रमाणको आधारमा प्रष्ट बहुमत उपेन्द्रसँग देखियो, त्यसैले बहुमतलाई मूल पार्टीको मान्यता हुन्छ, अर्थात् जसपाको मान्यता हुन्छ र अर्को पक्षलाई नयाँ दल दर्ता गर्नको लागि त्यसलाई पनि नयाँ दल राजनीतिक दलको मान्यता दिई दर्ता गर्न सक्नेछ, गर्नैपर्छ भन्ने निर्वाचन आयोगलाई बाध्यकारी छैन। तर निष्पक्ष छ भने बाँकी सांसदलाई निष्कासन गराउनु पर्ने कुनै लजिक छैन। अब त्यस हिसाबले मोहन ठाकुरको दल पनि संसदमा रहनेछ। मोहन ठाकुरको दलको पनि 10-12 जना सांसद त्यहाँ छ भने त्यसले पनि 2टा मन्त्रीमण्डलमा सिट पाउने नै छन्। उता 3टा सिट हुन्छ। त्यहाँ गएको सांसदहरूले बरु मलाई लाग्छ केही दिनमा यो फिल गर्नेछन् कि यता आउनु बेकार भयो, बरु उतै बसेको भए सुविधा हुन्थ्यो। त्यसैले मैले निवेदन गरेँ, यो सत्ताको साथमा कुदिरहने मुसा प्रवृत्तिले अब भोलि उपेन्द्र यादवको सङ्गठनमा पाल पारेर अर्को एउटा नयाँ गठन गर्ला भन्ने कुरो यदि आयो भने त्यसलाई अनौठो नमान्नु होला। अथवा मधेसको राजनीति अहिले पद, पैसा र पावरको वरिपरि घुमिरहेको छ। प्रश्नै छ। तपाईँ एउटा कुरा हेर्नुहोस् अनन्तजी, अहिले जुन तरिकाले उपेन्द्रजी शक्तिशाली हुनुभएको छ, उहाँको यहाँ केन्द्रदेखि लिएर प्रदेश सरकारसम्ममा पुरा वर्चस्व छ। अहिले मध्य प्रदेश नामाकरण घोषणा गरे के अप्ठ्यारो छ त? अहिले त कांग्रेस पनि उहाँको साथमा छ, उहाँको सरकारमा छ। अहिले माओवादी पनि उहाँको सरकारमा छ र महन्तजीको समूहले त विरोध गर्ने छैन। अनि प्रदेश नम्बर 2 को नामाकरण अहिले नै मध्य प्रदेश किन नगर्ने? यदि उहाँ त्यो गर्न सक्नुभयो भने मैले तपाईलाई भने नि, वास्तवमा उहाँ मधेसको हिरो साबित हुनुहुनेछ। आशा गरौँ नेता दल परिवर्तन भइरहनु जनताको लागि त्यति चासो र चिन्ताको विषय होइन। आम जनताको चिन्ता र चासोको विषय भनेको मुद्दा हो, एजेन्डा हो र भूगोल हो। त्यो चाहिँ कहिले पनि कमजोर हुनु हुँदैन, त्यो चाहिँ जुका त्यो रहनु पर्दछ। बाँकी नेता भनेको मिडियम मात्रै हो, होइन, मिन्स होइन। यस अर्थमा चाहिँ अझै पनि नेताहरूबाट गल्ती भएका छन् भने, सच्याउने ठाउँ छन् भने, करेक्सन गर्ने ठाउँ छन् भने त्यतातिर सोचुन्, ध्यान दिउन्। समय र संवादको लागि धन्यवाद दिन्छु। हस्, मलाई पनि अवसर दिनुभयो, धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।